नमस्कार आदरणीय साहित्य सर्जक स्रष्टा महानुभावहरू, आजको यस 134औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको वाचक म श्यामप्रीत मण्डल। आज मिति 2078 साल फागुन महिनाको 18 गते, तदनुसार ईस्वी सम्वत 2022 मार्च 2 तारिक फागुन कृष्ण औँसी तिथि बुधबार रातिको कार्यक्रम लिएर म यहाँ समक्ष उपस्थित भइसकेको छु र आज वाचन हुने कथाहरूको शीर्षक रहेको छ प्रयोगात्मक शीर्षकको लौकथा दिनेश निरौलाज्यूको। त्यसै पर अब बदल सकै छे शीर्षकको मैथिली लौकथा म स्वयं श्यामप्रीत मण्डलद्वारा रचित लौकथा। त्यसै गरी नन्दलाल आचार्यज्यूको रचना शिवशैली शीर्षकको लौकथा। त्यसै गरी मित्र उराठी मित्र गौतमजीको म आमा हुँ शीर्षकको लौकथा। त्यसै गरी गङ्गा खड्काजीको शिवरात्रि शीर्षकको लौकथा लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईहरू जो कोही पनि अहिले लाइभ हेरिराख्नु भएको छ, सम्पूर्णलाई आफ्ना अमूल्य प्रतिक्रियाहरू यस कार्यक्रममा राखेर यो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने विनम्र अनुरोधका साथ मैले कार्यक्रमलाई अगाडि बढाउन चाहे। आजको यस कार्यक्रममा सहभागी भई तपाईहरूले आफ्ना अमूल्य प्रतिक्रियाहरू दिएर यो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ र हामीलाई गौरवान्वित पार्नु हुनेछ भन्ने विश्वास लिएको छु। साथै आजको यस लौकथा कार्यक्रमको वाचक म श्यामप्रीत मण्डल तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहे। हामीसँग अहिले मनोहर पोखरेलज्यू जोडिसक्नु भएको छ। स्वागत छ सर तपाईलाई यस लौकथा पाठ्य सर्वोदय प्रतिष्ठानको फेसबुक लाइभ पेज कार्यक्रममा। र यहाँ अहिले लाइभ हेरिराख्नु भएका सम्पूर्ण महानुभावहरू, सर्जक स्रष्टा, साहित्य अनुरागी महानुभावहरूलाई पनि आफ्ना अमूल्य प्रतिक्रियाहरू यस कार्यक्रममा राखिदिनु हुन म हार्दिक अनुरोध गरेँ। हामीलाई अहिले सुधा म्याडमजी पनि हेर्दै हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ। नमस्कार म्याडम, स्वागत छ यहाँलाई। र यो लौकथा पाठ्य सर्वदृश प्रतिष्ठानको लौकथा वाचन श्रृङ्खला यो 134औं श्रृङ्खला हो र दिनहुँ यो लौकथा पाठ्य सर्वदृश प्रतिष्ठानले प्रत्येक दिन रातिको 7:55 बजेदेखि आफ्नो दैनिक वाचनका श्रृङ्खलाहरू यहाँहरू समक्ष पस्किँदै आइराखेको छ। र यस प्रतिष्ठानका व्यवस्थापकहरूमा लक्ष्मी रिजालज्यू, त्यसै गरी नन्दलाल आचार्यज्यू र मनोहर पोखरेलज्यू रहनुभएको छ। र आजको पहिलो लौकथा रहेको छ प्रयोगात्मक शीर्षकको लौकथा, जुन दिनेश निरौलाज्यूको रचना रहेको छ। उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ र कथा यसरी अगाडि बढ्छ। मलाई पढाइमा पछि फर्केर हेर्न परेको थिएन। राम्रो पढाइ भएकोले घरैसी काममा समेत हात हाल्न परेन। उच्च अङ्क ल्याएर प्रवेशिका उत्तीर्ण भएपछि लैनो भैँसी बेचेर राजधानीमा पढ्न पठाउनु भयो मलाई बुवाले। चलाक छ, केही न केही गरेर खान्छ। बुवा आमा दुवैजना ढुक्क हुनुहुन्थ्यो। म पनि क्याम्पसले स्थान पहिल्याउन र अङ्ग्रेजीमा दोहोरो कुराकानी गर्न सक्ने थिएँ। अलिकति पनि विचलित भएको थिएन मन। उमङ्गको साथ घर छोडे। घर छोडेको चौथो दिन बिहान राजधानी पुगे। गाउँको दाजुको कोठामा क्याम्पसकै सहयोगमा पुगेपछि अझै होसियो मन। दाजुले कोठा खोज्न र सरसामान किन्न सघाउनु भयो। उहाँको अफिस थियो, जानुभयो। घरबाटै ल्याएको चिउरा र पुराउनी खाएर सामान मिलाएपछि भोक लागेर आयो। व्यावसायिक विषयमा
पाक शिक्षा पढेकोले ढुक्कै थिए म। भात पकाएँ, गुन्द्रुकमा भटमास मिसाएर झोल लगाएँ। भात पस्किएर खान लाग्दा भात काँचो रहेछ, तरकारीमा नुन धेरै भएछ। भोकै सुते, कहिले गिलो भयो, कहिले डढ्यो, कहिले काँचो भयो, कहिले नुन लागेन, कहिले चर्को भयो। झन्डै 1 महिना मैले पेटभरि खाना खान सकिनँ। आजभोलि नानी बाबुहरूलाई बिदाको दिन खाना बनाउन पालो लगाइदिएको छु। आफ्नो दुःख सुनाउँदा उनीहरू पनि हँसिएर सिक्दैछन्। उहाँ यो प्रयोगात्मक शीर्षकको लघुकथा 2078 साल फागुनको 18 गते नक्साल काठमाडौँबाट लेख्नुभएको छ। एकदमै रोचक र प्रासङ्गिक लघुकथा। वास्तवमा पनि जब पहिलोचोटि विद्यार्थीहरू पढाइको सिलसिलामा घरबाट टाढिन्छन्, त्यति बेला उसले आफैले खाना पकाएर खानुपर्ने बाध्यात्मक स्थिति सिर्जना हुन्छ र त्यस्तो अवस्थामा खानामा के हाल्ने, कति नुन हाल्ने, कति तेल हाल्ने, कति पकाउने, यी कुराहरू सुरुमा थाहा रहँदैन र यसरी काँचो पाको खाना खानुपर्ने बाध्यता विद्यार्थी जीवनमा प्राय सबैले भोग्नु परेको यथार्थ घटनालाई यहाँ कथाकारज्यूले आफ्नो कथामा स्थान दिनुभएको छ। त्यसैले हामीले आफ्ना नानी बाबुहरू जो बाहिर जसलाई पढाउन हामी पठाउँछौँ, त्यस्ता नानी बाबुहरूलाई घरमै यदि घरबाट बाहिर पठाउनुभन्दा पहिला नै घरमै यदि उसलाई ट्रेनिङ दियो भने यस्तो अवस्था आउँदैन होला। र यहाँ कथाकारज्यूले प्रयोग गरेर खानामा नुन हाली कसरी खाना पकाउने भन्ने कुरा सिक्नु भएको छ र अहिले उहाँले आफ्ना नानी बाबुहरूलाई पनि खाना पकाउन आलो पालो गरेको प्रसङ्ग यहाँ आफ्नो कथामा समेट्नु भएको छ। धेरै नै मिठो र हाम्रो पनि यथार्थ जीवनमा घटेको घटनालाई झलझल्ती पारिदिनु भएको छ उहाँको कथाले। उहाँलाई धेरै धेरै धन्यवाद यहाँ दिनेश निरौलाजीलाई उहाँको यति रोचक र राम्रो सुन्दर रचनाको लागि। र यहाँहरूलाई यो कथा कस्तो लागिरहेको छ, कथा वाचन आफ्ना अमूल्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र हामी प्रत्येक दिन भिन्न व्यक्तित्वहरूले हाम्रो यस लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानको फेसबुक लाइभ पेजमा आफ्ना वाचन, आफ्ना निर्धारित कथाहरू वाचन गर्दै आइराख्नु भएको छ र तपाईहरूले लघुकथा वाचनको रसास्वाद गरिराख्नु भएको छ। पक्कै पनि तपाईहरूलाई यो लघुकथा वाचन राम्रो लाग्दै होला भन्ने हामीले विश्वास लिएका छौँ। यससँगै अब भने दोस्रो लघुकथाको पालो भएको छ। दोस्रो लघुकथा मैथिली लघुकथा रहेको छ, जुन पर अब बदल सकै छै शीर्षकको लघुकथा रहेको छ, जसको रचनाकार म स्वयं श्यामप्रीत मण्डल रहेको छु र कथाको शीर्षक रहेको छ पर अब बदल सकै छै। यहाँ राजगढ 3 नरघो सप्तरी मध्य प्रदेश नेपालबाट श्याम के शिक्षक बनेका बन पढ़वे का बड़का सपना छले। आयोग पास क्या का शिक्षक बनले। गांव घर के स्कूल में नियुक्ति के पहल दिन बड़ ऊर्जा के साथ कक्षा में पढ़ेलके। वही ठाम के शिक्षक आ कर्मचारी बाजे छले अखन नया नया छे, खूब फुर्ती देखेते। किछ दिन बाद अपने सुस्ता जेते। समय बीतत गेले, श्याम सर अपन ड्यूटी करते रहले। पुरना कर्मचारी सब कहियो आवे कहियो नहीं आवे, पर हाजिरी नहीं एलहा दिन का बनबै छले। किछ काम से श्याम सर स्कूल में उपस्थित भेले।
पर अनुपस्थित भेल दिन के हाजिरी उ नहीं केलकै। स्कूल के पुरना कर्मचारी सब हाजिरी बनबे के लेल दबाव दिलकै, फिर भी उ नहीं बनालकै अपन हाजिरी। प्र सर ई सब देख वही दिन से अनुपस्थित होए वाला सब गोटे का हाजिरी काटा लगले। स्कूल के सर सफाई में श्याम सर के अगुवाई देख प्र सर बाल क्लब गठन कर बाल क्लब मार्फत फोहर गर्ने सबै, सफा गर्ने सबै नारा सहित का अभियान शुरू केलकै। एकदा फिर सुनब। प्र सर बाल क्लब गठन कर बाल क्लब मार्फत फोहर गर्ने सबै, सफा गर्ने सबै नारा सहित के अभियान शुरू केलकै। हाजिरी जवाब प्रतियोगिता संचालन कर लागले। प्रत्येक शुक्रवार अतिरिक्त क्रियाकलाप अंतर्गत का नृत्य, गायन, कविता रचना, कथा लेखन, चित्रकला प्रदर्शन लगायत का कार्यक्रम सब करवा लागले। विद्यार्थी सबक उल्लेख उपस्थित स्कूल में हुआ लागले। स्कूल में सुधार भए रहल देख गाम के अभिभावक सब बहुत खुशी भेले। प्र सर शिक्षक सबके तारीफ सेहो हुए लागले। गाम के एक गोटे बुजुर्ग बाजले छले, प्र अपन काम प्रति ईमानदार आ शिक्षक प्र के सहयोगी होय त रातारात सरकारी स्कूल के कायापलट भए सकै छै। जी एकदम ई अखुनका जे अपनों का विद्यालय क्षेत्र में जे समस्या सब छै तई समस्या और ओई का समाधान करे यदि लागल जाए तो समाधान संभव छै और बढ़िया से बढ़िया पढ़ाई भए सकै छै सरकारियो विद्यालय सब में। तई प्रसंग समेट कर ई कथा लिखल गेल छै और ई कथा करीब करीब यथार्थ घटना पर सो आधारित कथा छै। अपनों के जे ई अखुनका समाज छै, इस समाज में शिक्षक के कने नहीं नीक दृष्टिकोण से शिक्षण पेशा के देखल जाय छै और शिक्षक सबके जे पहिल के दिन में जे शिक्षक प्रति समाज के एकटा विश्वास रहे वो विश्वास और साख गुमा रहल छै शिक्षक। और जे के मूल कारण छै जे शिक्षण पेशा में ईमानदारिता के कमी होने और शिक्षक सब संगे प्र सब जे छै से अपन काम प्रति जवाबदेही और ईमानदारिता नहीं देखेने कारण शिक्षा में किछ समस्या सब आयल छै। और ओई के समाधान खातिर यदि प्र जन प्राण के लग जाए और तैना शिक्षक सब यदि प्र के सहयोग करे तो जरूर छै जे रातारात सरकारी विद्यालय सब के कायापलट भए सकै छै। अपने सब का कमेंट हम पढ़े ला असक्षम छी, कमेंट नहीं देख रहल छी। जी कमेंट सब देखायल अछि। मनोहर पोखरेल जी लिखने अछि, नमन मत प्रति थिए स्वागत छ सबै साहित्यिक मन में। नीरज कोराजु नमन सबै में भनेर लेख्नु भएको छ। त्यसै गरी मनोहर पोखरेल जुले भात काँचो तरकारी नुनिलो तर दिनेश सर को कथा मिठो भनेर लेख्नु भएको छ। त्यसै गरी फोहर गर्ने सबै, सफा गर्ने सबै सन्देशमूलक नारा रहेको छ भनेर यो प्र बदल सके शीर्षक को लघु कथा माथि टिप्पणी गर्नुभएको छ। त्यसै गरी नीरज कोइरालाजीले सरकारी विद्यालयका शिक्षकहरूको राजनीतिक आडमा आडिएर राजाको काम कहिले जाला घाम भन्ने शैलीको भण्डाफोर भएको छ भनेर आफ्नो टिप्पणी लेख्नु भएको छ। र यहाँहरूलाई आफ्नो अमूल्य तपाईहरुको अमूल्य टिप्पणीको लागि धेरै धेरै धन्यवाद। यहाँ सुधा देव म्यामले सकारात्मक परिवर्तनका लागि कुनै एकजनाले पनि सुरुवात
गरियो भने परिवर्तन सम्भव छ भन्ने यस कथाले सन्देश दिएको छ। पक्कै पनि एकजनाले यदि पहिला अगाडि सार्यो भने पछि पछि मान्छेहरू अथवा त्यसका पछि अरू मान्छे जुटिहाल्छन्। त्यसै गरी अर्को टिप्पणी यहाँ म हेर्न पाइरहेको छु, सुधादेव म्याडमजीको, अहिले विद्यालयहरूमा यस्तै शिक्षकको खाँचो छ भनेर लेख्नु भएको छ। पक्कै पनि यस्तै शिक्षकहरू भइदिए भने पक्कै पनि हाम्रो देशको विद्यालयको शैक्षिक स्तरको उन्नति पक्कै पनि हुनेछ र एकजनाको अगुवाईले अरू शिक्षकहरूलाई र प्रहरीलाई पनि भर भेट्ने गर्छ र प्रहरीले पनि सुधार गर्न नचाहेको होइन, तर केही शिक्षक र कर्मचारीहरूले असहयोग गरेकै कारणले गर्दा पनि उनीहरूले विकासको काम, विद्यालय सुधारको काममा आफूले दिन सक्ने जतिको भनौँ नि आफूले गर्न सक्ने जतिको काम गर्न नसकेको अवस्था छ। अब यससँगै आजको तेस्रो लौकथा शिवशैली शीर्षकको लौकथा जुन नन्दलाल आचार्यजीको रचना रहेको छ, महाशिवरात्रि विशेषमा लेखिएको लौकथा, त्यसलाई वाचन गर्न गइरहेको छु र यहाँहरूलाई आफ्नो अमूल्य प्रतिक्रियाहरू राखिदिन पनि हार्दिक अनुरोध गर्दछु। र शिवशैली शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। मेरो मथिङ्गल हलिएको थियो, सधैँ शिर झुकाउने बिर्खे र लेग्रेले हुकुम चलाएको सुन्दा, समीक्षा लरीबुडी गरी हाँसेको देख्दा, मात्रु बरिदा लातबात हान्न तम्सिने सरोज घोरिएर बसेको भेट्दा, ए ठिटाठिटी हो, मेरो सिंहासन अझै सफा गरेनौ? त्यतिकैमा बिर्खेको बोली भुइँमा खस्यो। समीक्षाले तुरन्तै जवाब फर्काई, सबै कुरा सफा छ प्रभु, हजुरको राज हुन मात्र बाँकी छ। मेरो श्रीपेच चाहिँ कता राखिस् ए थिटा? बिर्खे फेरि कुर्लियो। थिटो भनिएको सरोज घुरेर हेरिरहेको थियो, पिट्नका लागि घरिघरि हात उज्याउँथ्यो। समीक्षा चुप रहन र नपिट्न उसलाई खबरदारी गरिरहन्थे। उनीहरू घर मालिकका छोराछोरी थिए। बिर्खे र लेग्रे दुवै धुलो भुइँमा लम्पसार थिए। हुकुम गरिरहेका थिए तर टाउको उठाएर हेर्न भने सकेका थिएनन्। कोरोना कालको एसी उत्तीर्ण सर्टिफिकेट बोकेर विज्ञान पढ्न पहाडबाट तराई झरेका थिए। दुवै गरिब बाआमाका छोरा थिए, जसले जे भने पनि तुरुन्त विश्वास गरिहाल्ने सोझा र नरम मिजाजका थिए। ए गन हो, मेरो नन्दी कता गयो? त्यसलाई झट्ट म कहाँ हाजिर गराओ। खै, विष भाङ धतुरो कता राख्यो? झट्टै ल्याओ। नास्ता गरेर हिँड्नु पर्यो। लेग्रे आँखा पनि नखोलिकन बरबराइरहेको थियो। ठिक छ, सबै ठिक पारेछौँ, अब पार्वतीलाई बोलाओ। आज हामी दुवैले भक्तजन सामु प्रकट भएर मनोवाञ्छित फल दिनु छ। लेग्रे हुकमी लहरो तन्काउँदै थियो। पछि थाहा पाएँ, उडन्ठेउला साथीहरूले महाशिवरात्रिको प्रसाद भन्दै उनीहरूलाई भाङ र धतुरो खुवाएका रहेछन्। यहाँ महाशिवरात्रि विशेष को लौकथा शिवशैली शीर्षकको लौकथा मा यहाँ कथाकारज्यूले प्राय गरेर यो महाशिवरात्रिको दिनमा थिटाथिटीहरूले मोज मस्ती र आनन्द गर्ने होडबाजीमा भनौँ नि भाङको सेवन गर्ने गर्छन्। त्यसैगरी विभिन्न मादक पदार्थहरू सेवन गरेर भगवानले मादक पदार्थ सेवन धतुरो र भाङ खाएकाले हामी पनि खानुपर्छ भन्ने एउटा अन्धविश्वास का साथ यहाँ थिटाथिटीहरूले
यस्ता विभिन्न ड्रामाहरू गरेको प्रसङ्ग हामी भेट्न पाउँछौँ। यो प्राय शिवरात्रिको सेरोफेरोमा यस्ता विभिन्न घटनाहरू घटिरहेको प्रसङ्ग यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ र एकदमै रोचक र अहिले शिवरात्रि को समय भएकोले यस अनुकूलको एकदम राम्रो र मिठो लौकथा यहाँ लौकथाकार नन्दलाल आचार्यज्यूले लेख्नु भएको कथा रहेको छ। उहाँ शिवरात्रि स्पेशल यो लौकथा लेख्नु भएको र गोलबजार 4 सिरहा मध्य प्रदेशबाट उहाँले लेख्नु भएको छ। यहाँ हामीसँग जोडिनु भएको छ अमृता घिमिरे म्याम। हार्दिक नमन सर अनि सम्पूर्णमा भनेर लेख्नु भएको छ। नमन छ म्याडम र यहाँलाई स्वागत पनि। त्यसै गरी मनोहर पोखरेलज्यूले जय जय शिवशङ्कर काटा लगेन कङ्कर भनेर लेख्नु भएको छ। एकदमै मिठो र सुन्दर यहाँ लयात्मक कमेन्ट हाम्रो सदाबहार मनोहर पोखरेलज्यूको तर्फबाट आएको छ र यहाँ भगवान शिवको यो महाशिवरात्रि पर्व अहिले भर्खरै सकिएको छ र यस महाशिवरात्रिमा भगवान शिवले सबैको इच्छा पूरा गरून् भन्ने कामना पनि गर्दै आजको चौथो लौकथा म आमा हुँ शीर्षकको लौकथा जुन मित्र गौतम ओराठीज्यूको रचना रहेको छ, यसलाई वाचन गर्नतर्फ म लम्किन चाहे। उहाँ अमरपुर गुल्मी हाल तिलोत्तमा नगरपालिका 2 रूपन्देहीबाट यो कथा लेख्नु भएको छ उहाँले र यहाँ यो कथा यसरी म आमा हुँ शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। घरमा मुसाले हैरान पार्यो। कहिले कपडा काटिदिएको छ, कहिले कापी किताब। राति खत्रे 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 गरेर राम्ररी सुत्न पनि दिँदैन, तनावै गर्यो। बिहानै उठेर मुसा हाप्काउने लिसो किनेर ल्याएँ। राति सुत्न अघि नै मुसाको बाटोमा राखिदिएँ। सधैँ जस्तै हामी बत्ती निभायौँ अनि सुत्यौँ। जब अन्ध्यारो भयो मुसाको राज सुरु भइहाल्यो। फेरि सधैँ जस्तै खत्रे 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 हामी निदाएका थिएनौँ। बुढाबुढी मुसाकै बारेमा कुरा गर्दै थियो। केही क्षणमै खत्रे खत्रे आवाज सुनिन छोड्यो। म उठेर बत्ती बाले। खुसी हुँदै बुढीलाई भने, मुसो त च्यापिएछ नि। बुढी पनि उठेर मुसो हेरिन्। मुसो लिसोमा च्यापिएर छटपटाइरहेको थियो। मुसो लिसोमा च्यापिएर छटपटाइरहेको थियो। यो फुत्किन पनि सक्छ, यसलाई लट्ठीले हानेर मार्नुपर्छ भन्दै लट्ठी खोज्न म बाहिर निस्केँ। बाहिरबाट लट्ठी खोजेर भित्र आउँदा मुसो देखिएन। हतारिँदै सोधे, उनलाई मुसो फुत्कियो? फुत्किएको होइन, मैले छुट्याइदिएँ। उनले जवाफ दिइन्। म अलि रिसाउँदै भने, किन? हेर्दा हेर्दै मलाई लाग्यो ऊ मुसा हो। सायद बच्चाको लागि चारो खोज्न आएकी थिइन्। बच्चाहरू खानाको अपेक्षा सहित उसको पर्खाइमा थिए होलान्। उनी भावुक हुँदै बोलिन्, यस्तो भावुकताले पनि कहीँ काम लाग्छ? यस्तो तालले त मुसै मार्न भएन नि। म कड्किएँ। उसको छटपटाहट मलाई सह्य भएन। उसका बच्चा बच्चीको तस्विर मेरो आँखामा नाचिरह्यो र मनमा मातृवात्सल्यता छल्कियो। किनकि म आमा हुँ। उनका कुराले म नजवाफ भएँ। एकदमै मिठो र रोचक र आत्मीय लौकथा यहाँ रहेको छ। यो मित्र गौतम ओराठीज्यूको एकदमै
सुन्दर लौकथा। यसमा भावना यो कथा भावनात्मकताले ओतप्रोत रहेको लौकथा रहेको छ। यस लौकथामा आमाको मन कस्तो हुन्छ, कति नरम र कोमल हुन्छ भन्ने कुरा यस कथा मार्फत कथाकारज्यूले हामीलाई पस्किनु भएको छ। पक्कै पनि आमाले नै एउटा छोराछोरी प्रतिको माया कस्तो हुन्छ भन्ने महसुस गर्न सक्छ र हामीलाई गराउन सक्छ। र यो कथा मार्फत मुसा जो खत्रे र किताब कापी काटिरहेको थियो र त्यसलाई जुन समातिएको थियो, त्यो मुसा पनि कसैको आमा हो भनेर यहाँ यस कथाका पात्र, महिला पात्र जो श्रीमती पात्र छन्, उसले मुसालाई छोडिदिएको घटना यस कथामा कथाकारज्यूले अटाउनु भएको छ। एकदमै मार्मिक र भावनात्मकताले ओतप्रोत रहेको लौकथा र बडो मिठो सुन्दर लौकथा। यससँगै आजको यो 5औं लौकथा शिवरात्रि शीर्षकको लौकथा। यो शिवरात्रिकै सेरोफेरोमा रहेर यहाँ गंगा खड्काज्यूले रचना गर्नुभएको लौकथा वाचन गर्नु पूर्व यहाँ मनोहर पोखरेलज्यूले निश्चल स्वच्छ र कोमल आमाको मन भनेर आफ्नो प्रतिक्रिया यहाँ जनाउनु भएको छ। पक्कै पनि आमाको निश्चल मन र स्वच्छ कोमल मनको यहाँ बडो चलाकीपूर्ण ढङ्गले कथाकारज्यूले आफ्नो कथामा चित्रण गर्नुभएको छ र कथाकारज्यूको यति मिठो र सुन्दर रचनाको लागि उहाँलाई धेरै धेरै बधाई र धन्यवाद पनि। र आजको यो 5औं शिवरात्रि शीर्षकको लौकथा जुन गंगा खड्काज्यूको रचना रहेको छ, यसलाई वाचन गर्न तर म लम्किन चाहे। आमा आमा लौ न, म मर्न लागेँ, मलाई गाह्रो भयो। आमा। रविन्द्र भाङको माथमा धेरै उचल्दै थियो। होइन, जति भने नि यो केटोको घैँटामा घाम नलाग्ने रहेछ। आज फेरि कुन बेला गएर घिचेर आइसकेछ। आज पनि त्यसैको यादमा त होला नि। आमा नाना भातीले उनलाई गाली गर्न थाल्नुभयो। म त्यस घरमा कोठा लिएर बसेपछि 2टा शिवरात्रि बिते। अघि पछि आँखामा राखे नि नबिउझाउने रविन्द्र शिवरात्रिको दिनमा चाहिँ उधुम मचाउँथे। उनलाई अनन्य माया गर्ने आमाले उग्रचण्डीको रूप देखाउँदै गाली गर्नुहुन्थ्यो। म बडो बिलखबन्दमा परे। आमाले कसको यादमा भन्नुभएको होला? म एक प्रकारले जिज्ञासाको भुमरीमा परे। बाबु, आज उसको बाबा नि ड्युटीमा हुनुहुन्छ। मर्नै आँट्यो। अस्पताल लैजाउँ न उसलाई। आमाको आक्रोश मिश्रित उनीप्रतिको मायाले मेरो तन्द्रा भङ्ग गर्यो। त्यतिन्जेलसम्म उनी बेहोस भइसकेका रहेछन्। अस्पताल लाँदासम्म उसको अवस्था नाजुक थियो। भोलिपल्ट मात्रै उसको होस आयो। उनलाई कोर्न म आफै बसेको थिएँ। होस आएको खबर सुनेपछि म उनलाई भेट्न गएँ। अझै पनि उनी अधनिद्रामा बडबडाइरहेका रहेछन्। के गर्नु ईशा? भगवान शिवको त गोत्र र थर थिएन भन्ने बुझेका। बुझ पछाहा पापीहरूले तिम्रो र मेरो चाहिँ जातलाई छेकबार बनाएर छुटाउन खोजे। तिमीलाई लिएर भाग्ने क्रममा आजैको दिन बच्चाहरूले बाटो छेकेको डोरीमा हाम्रो बाइक अल्झिएर नलडेको भए तिमीलाई मैले गुमाउनु पर्ने थिएन। म चाहिँ चाहेर पनि तिमीलाई भेट्न आउन सकिनँ। आज पनि मलाई बचाएर तिमीसँगै भेट्न आउनै दिएन। बडो रोचक र
मार्मिक लौकथा। यहाँ शिवरात्रि शीर्षकको लौकथा। गंगा खड्काजीले लेख्नु भएको मिठो लौकथा। यस लौकथामा कथाकारज्यूले यो शिवरात्रिको सेरोफेरोमा जुन भाङको सेवन गर्ने एउटा चलन बढेको छ। अहिले भाङका गोलाहरू बजारमा हामी पाउन सक्छौँ। यत्र तत्र शिवरात्रिको समयमा भेटिन्छ। भाङका गोलाहरू, रेडिमेड गोलाहरू भेटिन्छन्। ती गोलाहरूको सेवन गर्नेमा प्राय अहिलेका थिटीहरू भेटिन्छ। विद्यालयमा पढ्ने बालबालिकाहरू पनि यस्ता गोलाहरू दुकानहरूमा छिटपिछिट रूपले पाइरहेको र खुला रूपमा बेचिरहेको अवस्था रहेको छ र ती बच्चाहरूले त्यसलाई सेवन गर्ने गरेको पाइन्छ। र यहाँ यस लौकथामा एउटा थिटाले भाङ धतुराको सेवन गरेर बेहोस भएको र हस्पिटलसम्म पुग्नु परेको प्रसङ्गलाई यहाँ कथाकारज्यूले आफ्नो कथामा अटाउनु भएको छ। साथै उसको शिवरात्रिकै दिन प्रेम विफल भएको घटनाले पनि यहाँ लौकथामा समेट्नु भएको छ। पात्रले आफ्नो प्रेमिका गुमाएको शीर्षकलाई यस कथामा कथाकारज्यूले दर्शाउनु भएको छ र बडो मार्मिक ढङ्गले रचिएको यो बडो मार्मिक लौकथा आमाको माया र असफल प्रेमको पनि रस यस कथामा घोल्नु भएको छ र छिमेकीको सहयोग, छिमेकीले गर्ने सहयोग पनि यहाँ यस कथामा कथाकारज्यूले हामी समक्ष पस्किनु भएको छ। यससँगै आजको निर्धारित 5वटै लौकथाहरू वाचन भइसकेको छ र तपाईहरूको दिन शुभ बितोस्। शुभरात्रि भन्दै म